एकपल्ट दुईटा चेलीहरू मसँग जब माग्न आउनुभयो अनि मैले उनीहरूलाई पीडा थियो तर पनि मैले उनीहरूसँग अलिकति एकछिन ठट्टा गरेँ। कहाँ काम गर्छौ त तिमीहरू भन्दा काम गर्ने ठाउँ चाहिँ उनीहरूलाई थाहा छैन, कहाँ काम गर्ने। गुणस्तरीय भरपर्दो तथा आकर्षक सोफा तथा फर्निचरका आइटमहरूको लागि सिधै सम्पर्क अनलाइन सोफा बिर्ता मोड। हस्पिटलमा काम गर्छौ त्यो त हामीलाई आउँदैन। विद्यालयमा गएर पढाउँछौँ हामीले एड पढेकै होइन, एजुकेसन पढेकै छैन, विद्यालयमा त हुँदैन। अनि सोध्दै गएँ मैले, खाना बनाउन आउँछ, सोल्टीमा एउटा सेफको काम खुलेको छ, त्यो पनि आउँदैन। आमाले बनाएको बाहेक त चिया पनि खाएको छैन, आफैले बनाएर अहिलेसम्म चिया पनि खाएको छैन। जुत्ता कारखानामा काम छ भन्ने सुनेको छु, त्यहाँ गएर गर्न सक्छौ, त्यो पनि छैन। एउटा श्रेष्ठ टेलरिङ सुनेको थिएँ, श्रेष्ठ टेलरिङमा काम खुलेको छ भन्दै थिएँ, त्यहाँ गर्छौ त भने त्यो त कहाँ जानेकै छैन, कसरी त्यो पढेकै छैन। के चाहिँ जान्दछौ भनेको बिचराहरू पढ्न लेख्न मात्रै जान्दा रहेछन्, मास्टर्स पास गरेका छोरीहरू त के आउँछ भन्दा पढ्न आउँछ, लेख्न आउँछ, यस्तै खालको अवस्था रहेछ। अरू त काम चाहिँ खास भन्ने भने के जान्दछौ भन्दा भैँसी दुहुन जान्दैनन्, गाई दुहुन जान्दैनन्, घाँस काट्न जान्दैनन्, केही पनि जानेको छैन। ड्राइभिङ पनि आउँदैन, गाडी देखा बाबु अर्काले चलायो, बसमा हिँड्या भरमा कसरी सिक्नु। अथवा एजुकेसन यस्तो भयो जीवनसँग चाहिने कुरासँग, विकाससँग, निर्माणसँग केहीसँग जोडिएकै छैन। कुर्सीमा बसेर टेबलमा राखेर यसो कागज लेख्ने मात्रै आउँछ। त्यो काम चाहिँ कति ठाउँमा पाइन्छ त? क्लर्कियल काम कति ठाउँमा पाइन्छ? त्यसर्थ यस्तो शिक्षामा हामी धेरै रुमल्यौँ।